ओके सो आजको हाम्रो टाइटल भनेको चाहिँ हामी दुई चारवटा टर्ममा सुरु गर्छौँ र फर्स्ट अफ अल सबैभन्दा सुरुमा चाहिँ हामी हाइपोथेसिस टेस्टिङबाट गर्छौँ। अब यो हाइपोथेसिस टेस्टिङ भन्ने बित्तिकै यसलाई तपाईहरुले पढ्नुभयो भने कुनै किताबमा एकदमै इट्स अ भेरी डिसिसिभ पोइन्ट, इट्स अ भेरी डिफिकल्ट पोइन्ट भन्ने गरिन्छ र यसलाई सिम्प्लिफाई गर्दै बुझ्दाखेरि चाहिँ जेनरली यो भनेको चाहिँ इट विल डिफर विथ स्याम्पल साइजेस अनुसार अनि कुन चाहिँ प्यारामिटर स्टडी गरिरहेको छ त्यो प्यारामिटर अनुसार अलिअलि डिफ्रेन्सिएसन हुन्छ। त्यही भएर लेट अस नट मेक इट भेरी डिफिकल्ट टु अन्डरस्ट्यान्ड। अब यसमा सिम्पल पहिला सुरुमा हामीले बुझ्नुपर्ने भनेको हाइपोथेसिस भनेको के हो। हाइपोथेसिस भनेको अब साइन्समा तपाईहरुले पढ्नुभयो होला, जियोमेट्रीमा पढ्नुभयो सर्टेन हाइपोथेसिस भनेर। स्ट्याटमा हाइपोथेसिस भनेको इट्स स्लाइटली डिफरेन्ट, इट्स अ क्लेम that is being tested. कुनै पनि टेस्ट, कुनै पनि क्लेम जसलाई चाहिँ हामीले टेस्ट गर्न खोजिरहेका छौँ भने त्यसलाई हामी हाइपोथेसिस भन्छौँ। अब यसलाई टेस्ट गर्ने अथवा मेनी अ टाइम्स तपाईले बुकमा हेर्नुभयो भने इन्भेस्टिगेटेड भन्ने पनि वर्ड सुन्नुहुन्छ। अब यो इन्भेस्टिगेसन अथवा टेस्टिङ कसरी गर्ने भन्दा चाहिँ देयर आर डिफरेंट things to be done, like we could go on with surveys to test that. त्यस्तै गरेर हामी एक्सपेरिमेन्ट्सहरु कन्डक्ट गर्न सक्छौं to test that. So यो सबै चीज जसरी हुन्छ हामीले केही न केही माध्यमबाट डेटालाई कलेक्ट गर्नु पर्यो र त्यसपछि कुनै एउटा सर्टेन वेमा त्यसलाई टेस्ट गर्न पर्ने हुन्छ। बिफोर गोइङ टु टेस्टिङ्स एन्ड एभ्रीथिङ म सबैभन्दा सुरुमा अर्को एउटा कुरा गर्छु हाइपोथेसिसको बारेमा। स्ट्याटिस्टिक्समा हामी दुईटा हाइपोथेसिसको बारेमा कुरा गर्छौं। Null hypothesis, the first one. अब यो null hypothesis भनेको चाहिँ के हो भन्ने कुरामा चाहिँ जनरली null भन्ने बित्तिकै जीरो और एम्प्टी भनेर बुझ्छौं हामी र स्ट्याटमा यसलाई h0 or h0 whatever त्यो भनेर null hypothesis लाई प्रिज्युम गर्ने गरिन्छ। र null hypothesis भनेको चाहिँ के हो त भन्दाखेरि स्ट्याटमा null hypothesis लाई हामी फल्ट हाइपोथेसिस को रूपमा पनि हेर्छौं। फल्ट हाइपोथेसिस भन्ने गरिन्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि जुन एक्सेप्टेड भ्यालु छ कुनै पनि प्यारामिटर्सको त्यसलाई हामी नल हाइपोथेसिस भन्छौँ। जुन एक्सेप्ट गरिसकेको छ त्यस्तोलाई चाहिँ हामी नल हाइपोथेसिस। लाइक फर एक्जाम्पल तपाईले कुनै पनि एउटा कम्पनीले रस्से एउटाले 5 स्टार निकाल्छ, 5 स्टार निकाल्ने बेलामा चाहिँ एउटा चकलेट बार को वेट चाहिँ 50 ग्राम्स हुन्छ एप्रोक्स भनेर दिएको छ भने हाम्रो नल हाइपोथेसिस भनेको चाहिँ सिम्पली के हो त भन्दाखेरि इट हैज क्लेम एन्ड एभ्रीबडी हैज बिलिभ दैट सो आवर नल हाइपोथेसिस वुड बी h0 भनेको चाहिँ के हो त भन्दाखेरि द मीन एभरेज वेट अफ द बार इज 50 ग्राम्स। यो चाहिँ हाम्रो नल हाइपोथेसिस। कसैले पनि कसैलाई टेस्ट गर्न मन लाग्यो भने उले के भन्छ त भन्दाखेरि अर्को हाइपोथेसिस युज गर्छ जसलाई हामी अल्टरनेटिभ हाइपोथेसिस भन्छौं। अल्टरनेटिभ हाइपोथेसिस और अल्टरनेट हाइपोथेसिस पनि भनेको भेटिन्छ। यसलाई हामी भन्छौं रिसर्च हाइपोथेसिस भनेर। त्यही भएर यसलाई कतै h1 भनेर डिनोट गरेको भेट्नुहुन्छ, कतै ha भनेको डिनोट गरेको भेट्नुहुन्छ। व्हाटएभर दैट इज, दैट्स द अल्टरनेटिभ हाइपोथेसिस। यो भनेको चाहिँ टेस्ट हाइपोथेसिस और रिसर्च हाइपोथेसिस पनि भन्छौं। अब यसमा यही एक्जाम्पलमा हेर्नु भने 5 स्टार को एउटा बार चाहिँ 50 ग्राम्स एप्रोक्स हुन्छ भनेर कम्पनीले क्लेम गरिदिरहेछ, सबैले मानिदिरहेछ, एक्सेप्ट गरिरहेछ। दैट्स व्हाई इट इज अ नल हाइपोथेसिस। र हाम्रो अल्टरनेट हाइपोथेसिस भनेको चाहिँ के हुन्छ त भन्दाखेरि द एभरेज वेट इज नट 50 ग्राम्स। यो 50 ग्राम्स नै छ भन्ने ग्यारेन्टी छैन। त्यसको लागि अब हामीले टेस्ट गर्न पर्ने हुन्छ। वी नीड टु टेस्ट सो दैट वी नीड टु बी श्योर दैट वेदर यो ठीक या यो ठीक भन्ने कुरामा चाहिँ हामीले टेस्ट गर्न सक्नुपर्छ। र कुनै पनि एक्सपेरिमेन्टमा हामीले सुरुवात गर्ने कुनै पनि टेस्ट और इन्भेस्टिगेसन सुरु गर्ने भनेको h0 and ha or h1 को आधारमा चाहिँ हामी गरिरहेका छौं। अब यो दुईटा टेस्ट गर्ने बेलामा कुनै पनि तपाईले टेस्ट गर्नुभयो भने त्यसबाट आउने भनेको जम्मा दुईटा आउटकम छ। दुईटा आउटकम मात्रै छ।
दुईटा आउटकम मध्ये के हुन्छ त भन्दाखेरि either you reject H0 or you fail to reject H0. हामीसँग दुईटा possible outcome छ. We are not here to prove anything. We are either we reject or we fail to reject. Simply हामीले के गर्न सकेनौं त भन्दाखेरि sun doesn't rise from the east भन्ने कुरालाई we fail to reject that. So that's the simple logic. र यसमा पनि जुनै पनि टेस्ट गर्ने बेलामा कन्सर्न त्यही हो. अर्को कुरा भनेको चाहिँ अब हामी कसरी गर्छौं त, हाउ डु वी टेस्ट दैट भन्ने कुरामा वी हैव डिफरेंट थिंग्स. अहिलेलाई जस्ट एउटा एक्जाम्पलरी कुरा गरौँ. लाइक यो दुईटा नल एन्ड अल्टरनेट हाइपोथेसिसलाई टेस्ट गर्नको लागि सबैभन्दा इजी भनेको के हो त भन्दाखेरि प्रोड्युसिङ फ्याक्ट्रीमा हामी जान सक्छौं. त्यहाँ गयो, लेट अस से हामी सन्डे गयौं, त्यसपछि एक दिन ग्याप गर्यौं, त्यसपछि ट्युजडे गयौं, त्यसपछि गएर वेन्सडे ग्याप गर्यौं एन्ड अगेन थर्सडे गयौं. अनि कम्पनीमा प्रोड्युस भइराछ, त्यतिखेर हामीले 50 बारलाई चाहिँ स्याम्पल गर्यौं. त्यो गर्ने बेलामा एभरेज वेट भनेको लेट अस से 51.2 ग्राम्स आयो. अर्को दिन गएर 50 स्याम्पल्स गर्ने बेलामा लेट अस से 56.5 ग्राम्स आयो. र अर्को दिन गर्दाखेरि चाहिँ 70 ग्राम्स आयो. लेट अस से फर एक्जाम्पल. अब यो हुँदाखेरि जब हामी टेस्टमा गयौं 50 स्याम्पल, यो दिनमा हेर्दाखेरि कम्पनीले 50 भनेको थियो, 51 ओके मोरलेस रहेछ कि क्या हो भन्नेमा हामी अझै डिसेप्टिभ हुन्छौं. यो दिनमा आउँदाखेरि अलि होइन कि जतातिर पनि हामी ढल्किन सक्छौं. इदर अर वेमा ठिकै हो भन्नेमा पनि जान सक्ला, ठिक होइन भन्नेमा पनि जान सक्ला. यो दिनमा एकदमै हेभी डेभिएसन देखेर हैन यो चाहिँ हुन नसक्ने कुरा हो, कम्पनीको क्लेम चाहिँ इट्स रङ क्लेम भनेर हामी भन्न सक्ने स्थितिमा हुन्छौं. बट स्टिल यसलाई चाहिँ हामी स्ट्याटिस्टिकल टेस्टिङमा चाहिँ अझै स्टिल गएको छैन. कसैले भन्दैला 50 स्याम्पल्स मात्रै लिएको भएर हो, 100 150 1500 1000 स्याम्पल्स लिएको भए थिंग्स वुड हैव बीन डिफरेंट भन्ने कन्सर्न्सहरु पनि आउला. त्यसको लागि वी हैव टु बी भेरी प्रेसाइज इन द टेस्टिङ मेकानिजम. कसरी हामी टेस्ट गर्ने भन्ने कुरा चाहिँ हामीले गर्न पर्ने हुन्छ. र त्यसको लागि हामी जनरली युज गर्ने भनेको टेस्ट स्ट्याटिस्टिक भन्छौं. स्ट्याटिस्टिक भन्ने बित्तिकै कुनै पनि स्याम्पलबाट आएर जब हामी जे पनि निकाल्छौं त्यो सबैलाई हामी टेस्ट स्ट्याटिस्टिकको रूपमा चाहिँ एक्सप्लेन गर्छौं. अब यसमा कुन चाहिँ टेस्ट स्ट्याटिस्टिक युज गर्ने भन्ने कुरामा स्याम्पल साइजको आधारमा अथवा हामीले गरेको मेथोडोलोजीको आधारमा देयर आर डिफरेंट थिंग्स. वी विल कम टु दैट अन द नेक्स्ट क्लास. र यो टेस्ट स्ट्याटिस्टिकको आधारमा हामीले के भन्न सक्नुपर्छ त भन्दाखेरि वेदर दैट थिंग इज statistically significant or not भन्ने कुरालाई चाहिँ यो टेस्ट स्ट्याटिस्टिकले हामीलाई भन्छ. अब फेरि कुरा आयो स्ट्याटिस्टिक सिग्निफिकेन्सको कुरा. स्ट्याटिस्टिकली सिग्निफिकेन्ट और स्ट्याटिस्टिक सिग्निफिकेन्स भनेको के हो भन्ने कुराहरु चाहिँ वी नीड टु अन्डरस्ट्यान्ड बिफोर हामी कुनै कन्क्लुजनमा जम्प गर्ने. यो चाहिँ ठीक छ, यो ठीक छैन, यसले चाहिँ नल हाइपोथेसिस रिजेक्ट गर्छ कि गर्दैन भन्ने कुरामा बोल्नु भन्दा अगाडि हामीले पहिला सुरुमा टेस्ट स्ट्याटिस्टिकली हामीले चाहिँ स्ट्याटिस्टिकली सिग्निफिकेन्ट छ कि छैन भन्ने कुरामा चाहिँ वी नीड टु कम अप. अब यसमा कन्सर्न भनेको के हो त भन्दाखेरि अब सिग्निफिकेन्ट और सिग्निफिकेन्स भनेको के हो त भन्दाखेरि यो चाहिँ एउटा बोर्डर लाइन. It's a borderline. It's a borderline of the decision making process. हामीसँग दुईटा possible outcome छ. एउटा reject H0, अर्को भनेको fail to reject. यो दुईटा मात्रै हाम्रो आउटकम छ. यो दुईटाको बीचको borderline भनेको चाहिँ that's the statistical significance. सिम्पल टर्म्समा बुझ्दाखेरि चाहिँ यदि यो बोर्डरलाइन भन्दा यता छ भने हामी we say that we reject H0. यो बोर्डरलाइन भन्दा उतै छ भने टेस्ट स्ट्याटिस्टिक
हामी चाहिँ वी फेल टु रिजेक्ट द H0 भनेर चाहिँ हाम्रो डिसिजन मेकिङ चाहिँ जान्छ र त्यो बोर्डर लाइनमा हामी सिग्निफिकेन्ट लेभल अथवा स्ट्याटिस्टिकल सिग्निफिकेन्स भनिन्छ। अब अघिको इक्जाम्पलमा हामीले एक दिन 51 पायौँ, एक दिन 56 पायौँ, एक दिन 70 पायौँ। अब त्यसमा हामीले एउटा कङ्क्रिट बाउन्ड्रीलाई कहीँ पनि कुनै पनि टेस्ट स्ट्याटिस्टिक युज गरेको छैन, त्यही भएर वी क्यानट जस्ट मेक अ डिसिजन सिम्पली अहिलेको हिसाबमा हेर्दाखेरि चाहिँ। बट in order to make a decision we need to have this borderline of significance. So यो एउटा statistical significance भनेको कन्सर्न के हो, हाइपोथेसिस भनेको कन्सर्न के हो भन्ने कुराको इट्स जस्ट अ जनरल आउटलाइन। अब अर्को कुरा आउँछ यही हाइपोथेसिस टेस्टिङमै लेभल अफ कन्फिडेन्स। अब लेभल अफ कन्फिडेन्स अर मेनी अ टाइम्स सी भनेर यसलाई मार्किङ गरिन्छ। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि जेनरल हामीले गर्ने एक्सपेरिमेन्टहरुमा हामी इदर 95% अर 99% युज गर्छौं। एकदम जेनरलाइज रुल हो यो र यसलाई मेनी अ टाइम्स म्याथमेटिकली 0.95 अर 0.99 भनेर यसरी चाहिँ लेख्ने गरिन्छ। अब लेभल अफ कन्फिडेन्स भनेको के हो त भन्दाखेरि चाहिँ हामीले यो डिसिजन गर्दै गर्दा हामी कतिको कन्फिडेन्ट छौं यो डिसिजनमा भन्ने कुरा चाहिँ लेभल अफ कन्फिडेन्स। त्यही भएर हामीले यो बाउन्ड्री लाइन भनेको यदि हामी 95% छौं भने यहाँ हुन सक्ला, यदि 99% मा जाने भने यहाँ हुन सक्ला एन्ड सो अन। अब हैन 40% भयो भने नि हुन्छ भन्ने यहाँ होला। त्यो हुँदाखेरि देयर आर हायर चान्सेस अफ फेल टु रिजेक्ट H0 होला। सो त्यसरी चाहिँ things keep on changing due to the level of confidence. र लेभल अफ कन्फिडेन्सले के गर्छ त भन्दाखेरि मानौ अहिले हामीले 95% गर्यौं र टेस्ट स्ट्याटिस्टिक यहाँ आयो र हामीले फेल टु रिजेक्ट नल हाइपोथेसिस भयो भने त्यो बेलामा यो टेस्ट स्ट्याटिस्टिकले के भन्छ त भन्दाखेरि 95% अफ द टाइम्स वी आर करेक्ट इन आवर डिसिजन। त्यो भनेको चाहिँ लेभल अफ कन्फिडेन्स। अर्को कन्सर्न भनेको चाहिँ अब लेभल अफ सिग्निफिकेन्स भन्ने पनि आउँछ सँगसँगै। र लेभल अफ सिग्निफिकेन्स भनेको इट्स अलवेज डिफाइन्ड बाइ अल्फा। अल्फा लेभल अफ सिग्निफिकेन्स पनि भन्ने गरिन्छ र अल्फा भनेको के हो भने इट्स 1 माइनस भन्न खोजेको यदि हामी 95% लेभल अफ कन्फिडेन्समा काम गरिरहेछौं भने लेभल अफ सिग्निफिकेन्स भनेको इट्स अलवेज 0.05, 99 मा गर्दाखेरि इट्स अलवेज 0.01। सो यो दुईटालाई चाहिँ हामी वान अर द अदर थिङ को रूपमा चाहिँ युज गरिरहेका हुन्छौं स्ट्याटिस्टिक्समा। नाउ another thing that we have been coming through, अर्को एउटा टर्मिनोलोजी बिफोर वी गो फर्दर इन्टु द कोर्स। अब हामी अर्को एउटा टर्मिनोलोजीमा आयौं which we call as the degree of freedom. अब let us rehearse back. हामीले सबैभन्दा सुरुमा मीन भन्ने चीज पढाएको थियौं, त्यसमा यो पढिरहेको थियौं र स्ट्यान्डर्ड डेभिएसन भन्ने पढाएको थियौं जसमा चाहिँ हामी we had been studying र सबैको क्वेशन के थियो त भन्दाखेरि yn-1। यो सबैभन्दा एकदम कमन क्वेशन हो when we are studying about the descriptive statistics। र त्यो बेलामा most of the teacher including me, most of the teacher what we say is this is the degree of freedom and we will deal about that later भनेर हामी एकदमै सजिलैले स्केप हुन्छौं। र किन भन्दाखेरि again we have to come up with the same thing about the degree of freedom। अब degree of freedom भनेको के हो त भन्दा चाहिँ इन जनरल एकदमै जनरली सोच्ने हो भने 1 2 3 4 5 पाँचवटा आइटम छ। ल चुज गर भन्यो भने तपाईले अहिले एकचोटी यो चुज गर्नु होला, दोस्रो चोटी यो चुज गर्नु होला, तेस्रो चोटी यो चुज गर्नु होला, चौथो चोटी यो चुज गर्नु होला, पाँचौं चोटी तपाईलाई कर लाग्छ। यु डोन्ट हैव एनी फ्रीडम टु चुज। दैट्स व्हाई जनरलाइज n-1। तर सधैं n-1 नै हो र भन्ने क्वेशन सबैभन्दा बढी हुन्छ एन्ड दैट इज नट। सधैं n-1 होइन डिग्री अफ फ्रीडम। किनभने फ्रीडम भने तपाईले कुन चाहिँ डिस्क्रिप्टिभ स्टाइल युज गरिरहनु भएको छ र त्यसमा प्रोसिजर के छ त्यो आधारमा तपाईको फ्रीडम चाहिँ कन्स्ट्रिक्ट भइरहेको हुन सक्छ।
यो जस्ट इन्ट्युटिभली बुझ्नलाई मात्रै मैले भनिदिएको हो द्याट ओके इट्स अ n-1 भन्ने कुराहरू लाइक अब सिम्पली भन्नुपर्दा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स कुरा गर्नुपर्दा एउटा हामीले भन्यो मिन भनिरहेको छौँ अर्को स्ट्यान्डर्ड डेभिएसन भनिरहेको छौँ एउटामा हामीलाई डिग्री अफ फ्रिडम चाहिरहेकै छैन अथवा डिग्री अफ फ्रिडम यसमा सबैलाई एकुमुलेट गरेर लिन पाइन्छ द्याट्स वाइ यसमा डिग्री अफ फ्रिडम भन्नुभयो भने माग्यो भने पनि एक्स बार एक्सप्रेस गर्नलाई चाहिने डिग्री अफ फ्रिडम भनेको 5 हो तर स्ट्यान्डर्ड डिभिएसनलाई निकाल्न पर्ने ऊ भनेको के हो त भन्दाखेरि 4 हो भन्दै गर्दा किन यस्तो त भन्ने क्वेसनको एन्सर भनेको के हो त भन्दाखेरि काहीँ न काहीँ त हामीले एउटा पोइन्ट त युज गर्नुपर्छ डेभिएसन मार्क गर्नलाई बिकज इट इज वर्किङ अबाउट द डिस्पर्सन एउटा त स्ट्यान्डर्ड पोइन्ट छ यो भन्दा यता कति छ मानौ यो x बार हो भने यो भन्दा कमको डेटा कति छ डेभिएटेड र यो भन्दा बढी डेटा कति छ डेभिएटेड प्लस माइनसमा निकालिरा हुन्छ भने यो एउटा चाहिँ स्ट्यान्डर्डाइज पोइन्ट हुन्छ जसले गर्दा अल्टिमेटली हाम्रो डिग्री अफ फ्रिडम लोवर डाउन हुन्छ एउटा पोइन्टको हिसाबले गर्दा त्यस्तै गरेर अर्को कुरा भन्ने हो भने यसमा जस्ट इन्ट्युटिभली यसलाई बुझ्नलाई अब यही चीजलाई अझ फर्दर एक्सप्लोर गर्ने हो भने लाइक अझ अब यसलाई डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा लिएर जाउँ अहिलेकै हाम्रो टपिकमा मानौ एउटा मात्रै यो 5 वटा नम्बर छैन एउटै मात्रै नम्बर छ हामीसँग 5 भन्ने नम्बर छ यो 5 वटा मध्ये एउटै नम्बर मात्रै छ यसको x बार तपाई निकाल्न सक्नुहुन्छ किन भन्दाखेरि बिकज वी हैव नो प्रब्लम व्हाट्सएभर फर टेकिङ अप तर जहिले पनि स्ट्यान्डर्ड डिभिएसन निकाल्न सकिन्छ अब यसमा वी क्यान इट्स नट पोसिबल त्यो किन पोसिबल छैन त भन्दाखेरि बिकज वी नीड मोर देन one sample for creating a dispersion that's why it comes along with the deviation degree of freedom त्यो डिग्री अफ फ्रिडम यसले स्न्याच गरिदिन्छ किन भन्दाखेरि एउटा पोइन्ट चाहिँ हाम्रो एङ्कर पोइन्ट हुन्छ जहिले पनि हामी डिस्पर्सनको बारेमा कुरा गर्दा अब त्यस्तै गर्दा स्क्युनेस एन्ड कर्डोसिसमा जानुभयो भने अझ डिग्री अफ फ्रिडम चाहिँ 5 वटा आइटम छ भने तपाईको अघि के 1 2 3 4 5 मा हेर्नुभयो भने यो नम्बरमा हेर्नुभयो भने स्क्युनेस एन्ड कर्डोसिसमा निकाल्दै गर्ने बेलामा स्क्युनेसमा 3 डिग्री अफ फ्रिडम अनि कर्डोसिसमा 2 डिग्री अफ फ्रिडम हुँदै जान्छ किनभने वी गो अन डिडक्टिङ द्याट त्यो तपाईहरुले अलरेडी स्क्युनेस एन्ड कर्डोसिसमा पढिसक्नु भएको छ त्यस्तै गरेर अब डिग्री अफ फ्रिडमलाई इन टर्म्स अफ रिग्रेसन नै हेर्नुभयो भने रिग्रेसन नै हेर्नुभयो भने दुईटा मात्रै पोइन्ट छ तपाईसँग स्याम्पल पोइन्ट छ भने यो दुईटा त छुन्छ एब्सोल्युटली छुन्छ यो दुईटालाई त यो दुईटै पोइन्टलाई जब छुन्छ हाम्रो इक्वेसन भनेको के हो त भन्दाखेरि सिम्पली अहिले एउटा स्ट्यान्डर्डाइज इक्वेसन भनेको यो हो भनेर मान्दै गर्दा दुईटै पोइन्टलाई छुन्छ त्यो गर्दाखेरि डेभिएसन हामी कताबाट निकाल्छौं देयर इज नथिङ सो कल तर यहाँनेर तीनटा पोइन्ट एउटा पोइन्ट एडिसनल हुने बित्तिकै के भयो त आवर लाइन द बेस्ट फिट लाइन विल चेन्ज यो बेस्ट फिट लाइन नै चेन्ज हुन्छ त्यो भनेको के हो त भन्दाखेरि इट मे नट कट थ्रु द पोइन्ट्स त्यो हुँदाखेरि जहिले पनि डिग्री अफ फ्रिडम इन टर्म्स अफ रिग्रेसनमा हामीले पहिले पनि पढिसकेका छौं त्यो भनेको n minus k minus 1 भनिरहेको छ त्यो किन हो त भन्दाखेरि बिकज अफ दैट फैक्ट अब यो दुईटा मात्रै पोइन्ट हुँदाखेरि तपाईले रिग्रेसन इक्वेसन निकालेर त्यसको कुनै पनि अर्थ हुँदैन बिकज वी क्यानट डिराइभ एनीथिङ आउट अफ दिस इक्वेसन बिकज दैट लाइन will touch the both the points so त्यो बेसिसमा हेर्दाखेरि डिग्री अफ फ्रिडम फ्लक्चुएट हुन्छ त्यही भएर स्ट्याटिस्टिक्समा डिग्री अफ फ्रिडम भनेको सधैँ n-1 नै हुनुपर्छ भन्ने चाहिँ हामीसँग त्यस्तो कन्सेप्टहरु चाहिँ छैन र जति भेरिएबल बढ्दै जान्छ रिग्रेसनमा द डिग्री अफ फ्रिडम टेन्ड्स टु चेन्ज अब हामी एउटा दुईटा मात्रै भेरिएबल हेरिरा छौं अथवा तीनटा भेरिएबल हेरिरा छौं चारवटा सो अन द डिग्री अफ फ्रिडम विल गो अन अर्को कुरा भनेको काई स्क्वायर टेस्टमा हो काई स्क्वायर टेस्टमा वी विल कम टु काई स्क्वायर टेस्ट द नेक्स्ट डे त्यतिखेर फेरि हामी डिग्री अफ फ्रिडम इन काई स्क्वायर टेस्टको कुरा गर्छौं अर्को चीज भनेको आफ्टर डिग्री अफ फ्रिडम व्हाट वी नीड टु अन्डरस्ट्यान्ड इज कुनै पनि तपाईले टेस्ट गर्नु पर्यो भनिरा छ हाइपोथेसिस टेस्टिङमा हाइपोथेसिस त तपाईले क्रिएट गर्नुभयो त्यो हाइपोथेसिसलाई टेस्ट गर्नुपर्छ टेस्ट गर्दै गर्ने बेलामा तपाईले के सर्वे गर्नु होला कि एक्सपेरिमेन्ट गर्नु होला जुनसुकै कन्डिसनमा हामीसँग एररहरु एसोसिएट हुन्छ त्यो एररहरु विभिन्न कजेसले हुन सक्ला
त्यो कजेसहरु के हुन्छन् हामी भन्दै गर्छौं र यसमा के हो त भन्दाखेरि एरर किन त भन्ने कुरामा कुनै पनि टेस्ट गर्नको लागि हामी स्याम्पलमा स्टडी गर्छौं र यो स्याम्पलमा गरेको स्टडीले हामी पपुलेसनमा चाहिँ एक्स्ट्रापोलेट गर्छौं यो ग्यापमा आउँदाखेरि चाहिँ देयर आर अ लट अफ एरर्स एसोसिएटेड र त्यो एरर्सहरुलाई हामी जनरली टाइप 1 एन्ड टाइप 2 एरर भन्छ अब यो टाइप 1 एन्ड टाइप 2 एरर भनेको के हो त भन्दाखेरि अघि हामीले भनिहाल्यौ दुईटा पोसिबल आउटकम छ एउटा भनेको रिजेक्ट नल हाइपोथेसिस भन्ने छ अर्को भनेको फेल टु रिजेक्ट नल हाइपोथेसिस तपाईले टेस्ट गर्ने बेलामा मानौ यो आयो आउटकम तर मेनी टाइम्स के हुन्छ त भन्दाखेरि ट्रू नल हाइपोथेसिसलाई कहिले कहिले रिजेक्ट गरिरा हुन्छ यो भनेको एरर त फल्स नल हाइपोथेसिस आयो तपाईले रिजेक्ट गरिदिनु भयो नल हाइपोथेसिसलाई ठीक छ ट्रू नल हाइपोथेसिस आयो तपाई फेल हुनुभयो नल हाइपोथेसिस रिजेक्ट गर्नलाई ठीक छ तर यो दुईटा कुरा ठीक होइन के हो त भन्दाखेरि हामीले के गरिरहेका छौं त भन्दाखेरि ट्रू नल हाइपोथेसिस छ नल हाइपोथेसिस ट्रू छ र त्यसपछि गएर हामीले रिजेक्ट गरिरहेका छौं त्यो भनेको चाहिँ नि हामी के भइरहेका छौं त भन्दाखेरि वी आर बीइङ फल्स पोजिटिभ र यहाँनिर चाहिँ वी आर बीइङ फल्स नेगेटिभ This is type 1 and this is the type 2 error. यो दुईटा चीज हुन्छ consequence को रूपमा अब consequence को रूपमा चाहिँ के हो त भन्दाखेरि चाहिँ लाइक टाइप 1 एरर को कुरा गरौँ पहिला सुरुमा टाइप 1 एरर मा चाहिँ के हुन्छ त भन्दाखेरि जब टाइप 1 एरर मा चाहिँ रिसर्चर को लेभल अफ सिग्निफिकेन्सले सबैभन्दा बढी टाइप 1 एरर क्रिएट गरिरहेको छ सो हामी कुन चाहिँ लेभल अफ सिग्निफिकेन्समा काम गरिरहेको छौं हामीले कतिको रिसर्चमा चाहिँ डिभोट गरिरहेको छ भन्दा मेनी टाइम्स रिसर्चर फल्ट चाहिँ यहाँनेर देखिन्छ एक्सपेरिमेन्टेसन भने टाइप 2 एररमा सबैभन्दा बढी कज भनेको चाहिँ स्याम्पल साइज र भेरिएन्स इन द पपुलेसन तपाईको पपुलेसन एकदमै भेरिएबल पपुलेसन छ र तपाईले गरेको स्याम्पलिङ टेक्निक ठीक भएन अथवा तपाईको स्याम्पल साइज ठीक भएन भने त्यो बेलामा टाइप 2 एरर्सहरु आउने चान्सेस एकदमै हाई हुन्छ सो दिज आर द मेजर कजेस अफ टाइप 1 एन्ड टाइप 2 एरर अब क्वेशन रह्यो व्हिच वान इज मोर डेन्जरस इन टर्म्स अफ इट्स इम्प्याक्ट भन्दै गर्दा धेरै लिटरेचरमा यो कन्ट्रोभर्सी स्टिल एक्जिस्ट अझै पनि एक्जिस्टेन्स छ but for me type 1 is more detrimental as compared to type 2 error किन भन्दाखेरि लाइक फल्स पोजिटिभ भन्ने बित्तिकै मानौ एउटा कुनै भ्याक्सिन छ भ्याक्सिन टेस्ट गर्यो कुनै कम्पनीले H0 भनेको के हुन्छ त भन्दाखेरि भ्याक्सिन इज नट इफिसिएन्ट किनभने आजसम्म त्यो भ्याक्सिनै बनाएको छैन कुनै डिजिजको लागि भने त्यसको H0 भने त्यो भ्याक्सिन पनि अब बनेको पनि इट्स नट एफिसिएन्ट भन्ने हुन्छ र अल्टरनेट हाइपोथेसिस भनेको के हो त भन्दाखेरि भ्याक्सिन इज एफिसिएन्ट अब तपाईले टेस्ट गर्नुभयो तपाईको ट्रू आयो नल हाइपोथेसिस भ्याक्सिन एफिसिएन्ट छैन तर तपाईले के गर्दिनु भयो त भन्दा त्यसलाई रिजेक्ट गर्दिनु भ्याक्सिन एफिसिएन्ट छ जानुपर्छ अब यसलाई चाहिँ भ्याक्सिन अगाडि बढाउँदा हुन्छ भनेर तपाईले यो डिसिजन गर्दिनु यो केसमा टाइप 2 मा के भयो त भन्दाखेरि चाहिँ भ्याक्सिन एफिसिएन्ट छ बट तपाईले के मान्दिनु भयो त भन्दाखेरि हैन एफिसिएन्ट छैन भनेर तपाईले मान्दिनु भयो रियालिटी चाहिँ भ्याक्सिन एफिसिएन्ट तपाईले मान्दिनु भयो इनएफिसिएन्ट मान्दिनु बित्तिकै के भयो त यु वान्ट टु गो टु टेस्ट एनीवेयर त्यतिखेर टाइप 2 एरर भइराछ बट हियर द भ्याक्सिन इज नट एफिसिएन्ट बट यु आर टेकिङ इट टु पीपल
त्यो गर्दाखेरि चाहिँ त्यो टाइप 1 एररमा चाहिँ देयर आर लट अफ कन्सर्न्स दैट इट इज गोइङ टु बी डेट्रिमेन्टल सो यो कन्सर्न्सहरुमा चाहिँ वी नीड टु भेरी प्रपरली टेक केयर अफ इट सो ओभरअल टेस्ट अफ हाइपोथेसिस को जति पनि कन्सर्न्सहरु छ यही टर्मिनोलोजिजहरुमा चाहिँ गाँसिएको छ अब टेस्ट स्ट्याटिस्टिक को बेसिसमा हामी कस्तो कस्तो टेस्टहरु गर्न सक्छौं भन्ने कुराहरु चाहिँ हामी अपकमिङ क्लासेसहरुमा चाहिँ we will deal about that. So this is all about the degree of freedom, the error, the overall hypothesis testing protocols. About major methodology in terms of test statistic, we will conclude in the upcoming classes. Thank you.